आजको यो के छ आल्फागरमा यहाँहरूलाई स्वागत छ। नमस्कार। हामी यो लकडाउनको समयमा बेसिकल्ली अब आफ्नो साथीभाइहरू वरिपरिको इष्टमित्रहरू र आफूलाई मनपर्ने विषयमा, आफूलाई चासो भएको विषयमा र आफूले अलिकति त्यो खोजीका साथ, रुचिका साथ हेर्ने विषयहरूमा समाजलाई प्रभाव पार्ने क्षेत्रमा काम गर्नुभएका नेतृत्वहरूको बारेमा उहाँहरूले कसरी काम गर्नुभएको छ, उहाँहरूको हालखबर के छ बुझ्नको लागि यो बन्दाबन्दीको समयमा सुरु गरिएको हो। र हामीले पछिल्लो समयमा यो जुन कोभिड-19 कोरोना भाइरसले अर्थतन्त्रमा, व्यवसायमा पारेको जुन असर छ र यसको कारण विभिन्न सेक्टरमा जुन क्षति बेहोर्नु परिरहेको छ, त्यो कुन स्केलमा त्यो समस्या छ र यसलाई सम्बोधनको लागि कस्तो खालको चाहिँ एउटा सोच विचार राखेर व्यवसायीहरू, मजदुरहरू, युनियनहरू उहाँहरू अगाडि राख्नु भएको छ। त्यो सन्दर्भमा आज मैले यो स्वतन्त्र हाम्रो यो जुन मजदुरहरूको विषयमा अहिले कुरा उठाइराख्नु भएको यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको राष्ट्रिय अध्यक्ष भीम ज्वाला राईजी आज हामीसँग हुनुहुन्छ। हजुर स्वागत छ भीम सर। धन्यवाद। नमस्कार जगन्नाथ सर। अनि आराम हुनुहुन्छ सर? के छ हालखबर सरको? मैले अब न्युजहरू त निकै फलो गरिराखेको छु अहिले। एकदम आराम छ। व्यक्तिगत रूपमा आराम छ स्वास्थ्यको हिसाबले। हजुर। तर अब अघि नै तपाईले पृष्ठभूमिमा भनिसक्नु भएको छ कि अहिले देश लकडाउनको अवस्थामा छ, बन्दाबन्दीमा छौँ हामी। र पनि हामीले यो बीचमा जीवन चलाउनु छ र सँगसँगै आफ्नो जिम्मेवारीहरू पनि पुरा गर्नु छ। र स्वाभाविक रूपमा यहाँले परिचय दिने क्रममा भन्नुभयो, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अध्यक्षको नाताले स्वाभाविक रूपमा मैले नेतृत्व गरिरहेको देशभरिका चालक, सहचालक, परिचालक, बुकिङ, चेकिङ, जसको सङ्ख्या चाहिँ देशमा सबैभन्दा ठुलो अनौपचारिक क्षेत्रका श्रमिक पनि हो, झन्डै 11 लाख यातायात श्रमिकहरूको जीवन रक्षाको निमित्त उनीहरूले अहिले चाहिने विशेष गरिकन बन्दाबन्दीको कारणले 4 महिनादेखि आज लकडाउनको दिनलाई हिसाब गर्ने हो भने 2076 साल चैत्रको 11 गतेदेखि नेपाल सरकारले यो कोभिड-19 नियन्त्रणका निमित्त लकडाउनको घोषणा गरेको छ। र अहिले दिनको हिसाबले हेर्ने हो भने आज 2077 साल असारको आज 31 गते, असारको अन्तिम दिन पनि हो र हामीले 114 दिन यो बन्दाबन्दीको सामना गरेका छौँ। र मैले भने व्यक्तिगत रूपमा म ठिकै छु, तर एउटा वर्गको नेतृत्व गर्ने, एउटा श्रमिकको नेतृत्व गर्ने हिसाबले हेर्दा यातायात श्रमिकहरूको चालक, सहचालक, परिचालक, बुकिङ, चेकिङहरूको जीवन चाहिँ अत्यन्तै कष्टकर छ, अत्यन्तै पीडादायी छ र उहाँहरूले आफ्नो जीवन चलाउन गाह्रो छ। हाम्रो चाहिँ जुन एउटा ह्युमन सिभिलाइजेसन अथवा एउटा जुन नेपाल राज्य भइसके पछाडि यो 200-300 वर्षको इतिहासमा मजदुरहरूको लागि सबैभन्दा ठुलो एउटा कष्टकर समय भन्न मिल्छ अहिलेको समयलाई। एकदमै यो हामीले कल्पना गरेको भन्दा अत्यन्तै फरक विषय पनि रह्यो कोभिड-19 र त्यसमा पनि यति लामो चाहिँ कष्टपूर्ण जीवन चाहिँ यातायात श्रमिकहरूले अथवा यो देशको नागरिकले अथवा भनौँ आधारभूत तहको जनताहरूले दैनिक ज्याला गरेर जीवन चलाउने नेपालीहरूको निमित्त यो अत्यन्तै कष्टकर हो। यो अत्यन्तै यो शताब्दीकै भन्नुपर्छ, यो अत्यन्तै हाम्रो निमित्त चाहिँ कठोर समय रह्यो, कठोर महिनाहरू रहे, कठोर दिनहरू रहे। अहिले जुन सरले रिप्रेजेन्ट गर्ने भनौँ न, अहिले अध्यक्षतामा जुन मुद्दा लिएर दौडिराख्नु भएको छ, मैले फोटोहरू हेरिरहेको छु। कहिले कुन नेताको घरमा कहिले कथा, होइन, कुन पार्टी, कहिले सिंहदरबार। किनभने अब यो हिँड्न पनि सहज छैन, तर फुर्सद भयो जस्तो लाग्दैन है। यो दौडधुप निकै नै बढी देखिन्छ। यो अन्तर्गत अहिले कतिवटा भनौँ त्यो डिफ्रेन्ट एरियाजहरूको हाम्रो यो त्यो यातायातहरू पर्छ, सबै नै हो? यो सार्वजनिक सवारी साधन अन्तर्गत सबै पर्छ। यसमा ठुलादेखि लिएर 3 पाङ्ग्रे सवारी साधनसम्म सबै पर्छ। हाम्रो टेम्पूहरू, माइक्रो सबै पर्छन्। यो कालो प्लेटका सबै पर्छ। कालो प्लेटमा चाहिँ काम गर्ने सबै सार्वजनिक सवारी साधन चाहिँ मैले नेतृत्व गर्ने सङ्गठनले चाहिँ कभर गर्नुपर्छ। भनेपछि त कति 11 लाख भन्ने यति चाहिँ यसको अहिले सङ्ख्या हो?
अहिले एक्ज्याक्ट संख्या वास्तवमा भन्ने हो भने ठ्याक्कै चाहिँ नि डेटाको हिसाबले हेर्दाखेरि यसको तथ्याङ्क न राज्यसँग छ होइन। राज्यसँग नभइसकेपछि हामीले पनि त्यसलाई चाहिँ हामीले अनुमानकै भरमा र राज्यमा दर्ता भएको सवारी संख्याको आधारमा हामीले पनि अनुमानको भरमा भन्नुपर्ने बाध्यता छ। र हामी के चाहिँ भन्न सक्छौँ भने 2076 सालसम्म दर्ता रहेको नेपालमा दर्ता रहेको सवारी संख्या र त्यसमा भएका निजी सवारी साधन र सार्वजनिक सवारी साधनलाई छुट्याउँदाखेरि चाहिँ अहिले यो चाहिँ अहिलेको पिरियडमा चाहिँ नेपालमा सार्वजनिक सवारी साधनमा काम गर्ने चालक, सहचालक, परिचालक, बुकिङ, चेकिङ र यो प्रालीहरूमा काम गर्ने कर्मचारी समेतलाई जोड्दा 11 लाख पुग्छ। त्यही त मैले किनभने बिचमा यो साना मझौला व्यवसायको कुरा गर्दा त यातायात व्यवसाय पनि अहिले त मझौला अथवा साना व्यवसायभित्र छ कि यसको छुट्टै छ सर व्यवसायको प्रकृति? अब यो एउटा बहसको विषय हुन सक्छ जगन्नाथ सर, किनभने जस्तो योलाई अहिले उद्योगको रूपमा स्वीकार गर्न सकेको छैन राज्यले। तर हामीले यसको डेटालाई हेर्ने हो भने यो यातायात क्षेत्रमा चाहिँ झन्डै 10 खर्ब रुपियाँ लगानी भएको हामी पाउँछौँ। तर यो 10 खर्ब रुपियाँ लगानी चाहिँ कस्तो छ भन्दा नितान्त निजी क्षेत्रबाट लगानी भएको छ। र अब यसलाई कुन लगानीको हिसाबबाट हेर्ने, यसलाई मझौला भन्ने कि अथवा भन्ने साना भन्ने कि अथवा ठुलो उद्योग भन्ने कि के भन्ने। तर अहिले चाहिँ नि हामीले हेर्ने हो भने उद्योग वाणिज्य महासङ्घ अर्थात् भनौँ FNCCI-मा दर्ता भएका उद्योगहरूको प्रकृति हेर्दा 15 लाख 20 लाख लगानी भएका चाहिँ नि रोजगारदाताहरू पनि उनीहरू चाहिँ उद्योगीका रूपमा गनिएका छन्। तर यो यातायात क्षेत्रमा चाहिँ एउटा बस झन्डै तपाईँको करोड रुपियाँ पर्छ, करोडभन्दा माथि नै पर्न थालिसक्यो। त्यसरी करोडभन्दा माथि लगानी गर्ने यो क्षेत्र चाहिँ राज्यले चाहिँ उद्योगको रूपमा यसलाई गणना गर्न हिचकिचाइरहेको अवस्था छ। त्यसकारण यो एउटा बहसको विषय बन्न सक्छ। र यो चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दा यो सानो लगानी होइन। यसको एक्चुअल जुन छ नि अब 10 खर्बको चाहिँ लगानी भनेको त झन्डै यो देशको एउटा बजेट हो होइन। यो चालु जुन खर्च छ त्योभन्दा ठुलो लगानी यो सेक्टरमा छ। अनि म आफैलाई एउटा सकिङ कि किनभने म एउटा न्यू लर्नर पनि हो। अहिले यो क्षेत्रको बारेमा मैले सर जस्तै अब अस्ति हाम्रो सरोज सिटौला सरसँग नि कुरा गरेँ। त्यो मेरो लागि त्यो हरेक दिनका डिस्कसनहरू एउटा आई ओपनिङ हुँदैछ कि र हामी कति छरिएर रहेका रहेछौँ र हामीसँग त्यो सूचनाको कति ठुलो अभाव भनौँ न ग्याप रहेछ। र अब त्यो नहुने बित्तिकै त अब मेरो बुझाइ के थियो भने अब यो त कमसेकम मझौला भन्दा नि साना उद्योगमा चाहिँ यो बस व्यवसाय अथवा ट्याक्सी माइक्रो सबै नै पर्छ कि जस्तो लाग्थ्यो कि सानादेखि लिएर। अब यो त यसको रजिस्ट्रेसन त रहन्छ फेरि एज अ एन्टरप्रेनरको रूपमा त कुनै एउटा पहिचान पनि रहन्छ भनेपछि के खालको बिजनेस हो यो चाहिँ के भयो भन्दाखेरि मूल कुरा चाहिँ यातायात क्षेत्र भनेको सेवा क्षेत्र हो होइन। अब पहिलो कुरा चाहिँ हामी यो यातायात क्षेत्र चाहिँ क्वालिटीको कुरा अहिले बस पनि उठिरहेछ, राम्रो सेवा हुन सकेन होइन। यसले जनतालाई चाहिँ स्याटिस पनि बनाउन सकेन, जनतालाई ठिक ढङ्गले यसले सेवा दिन सकेन भन्ने खालको बस चलिरहेको छ। तर म के भन्छु भने हामीले बस गर्नुपर्ने विषय चाहिँ कहाँ छ भने जब सरकारले यो क्षेत्र जनताको प्रत्यक्ष सेवासँग जोडिएको क्षेत्र सेवा क्षेत्रलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि राज्यको प्रत्यक्ष संलग्न हुनुपर्ने क्षेत्र हो। तर राज्यले सुरुदेखि नै त्यसमा चाहिँ नि लगानी गर्ने सोच पनि बनाएन र त्यो खालको चाहिँ नि यो निजी क्षेत्रलाई पनि संरक्षण गर्दै राज्यले कमसेकम आफूलाई इन्भल्भ गराएर जनताको सेवालाई क्वालिटी सेवा दिने गरी यसलाई सेवा विस्तार गर्न पनि सकेन। जसको प्रतिफल स्वरूप मलाई सर एक्चुअली यो यसको किनभने आइडिया जुन छ नि अब यो प्राइभेट सेक्टर भनेर पुरै प्राइभेट सेक्टर पनि होइन है। अब भन्दा सार्वजनिक एउटा सेवाको क्षेत्र हो भनेर हामी भनौँ न बस भनेको पब्लिक ट्रान्सपोर्टेसन भन्छौँ। तर इन्भेस्टमेन्ट चाहिँ आउट अफ पकेट जान्छ अहिले जति पनि छन् त्यो चाहिँ व्यवसायले आफ्नो रिस्कमा अरू व्यवसाय जस्तै गरेर एउटा रिस्कमा त्यो व्यवसाय सुरु गर्ने हो। त्यो नाफा हुँदाखेरि पनि अब त्यो होला तर घाटा अब यस्तो खालको जुन एउटा आफूले अनएक्सपेक्टेड व्यवस्था पनि गर्न नसक्ने परिस्थिति आउँदाखेरि पनि जब त्यो पब्लिक ट्रान्सपोर्टेसन भनेर जब हामीले त्यसलाई एउटा पर्सेप्सन बनाएको छौँ त्यसलाई त्यसै गरी लिन्छौँ तर त्यो लस हुँदाखेरि अनि यो चाहिँ इन्डिभिजुअल लस मात्रै हुने र त्यसमा स्टेटको चाहिँ कतै न कतै रेस्पोन्सिबिलिटी नहुने भन्ने कुरो कहाँबाट आउँछ?
यो आइडिया र प्र्याक्टिसको चाहिँ यो डिफ्रेन्स यो कसरी रहिराखेको छ? के यसलाई पुरै प्राइभेट भन्न पर्यो? स्वाभाविक रूपमा यहाँले उठाउनु भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो र त्यही भएर हामीले भन्दा सार्वजनिक सेवा भनिरहेका छौँ, सार्वजनिक सवारी साधन भनिरहेका छौँ। तर यसमा चाहिँ लगानीको हिसाबले हेर्दाखेरि नितान्त निजी छ। त्यो निजी लगानी पनि कस्तो छ भन्दाखेरि हिजो चाहिँ नि सवारी साधनमा कोही चालक भएर काम गरेका, कोही कन्डक्टर भएर काम गरेका र त्यसपछि केही पैसा जम्मा गरेर विदेश गएर 10 वर्ष 15 वर्ष चाहिँ खाडी मुलुकमा चाहिँ पसिना बगाएर त्यहाँबाट फर्केर आएर केही जम्मा गरेको पैसा चाहिँ ब्याङ्कलाई बुझाएर अथवा नपुगेको पैसा श्रीमतीको माखो मुन्द्रो समेत ब्याङ्कलाई बुझाएर यसमा लगानी भएको छ। त्यो नितान्त निजी क्षेत्र होइन। त्यो नितान्त यो चाहिँ फेरि के हो भन्दाखेरि राष्ट्रिय पुँजी जस्तो भनौँ अत्यन्तै न्यून आय भएका व्यक्तित्वहरूको त्यहाँ लगानी छ। निजी क्षेत्रको पनि त्यस्तो खालको लगानी छ, जो उद्योग गर्न चाहने होइन, जो चाहिँ व्यवसाय गर्न चाहने। मेजोरिटी अहिलेको व्यवसाय भनेको त किनभने मलाई मिडल क्लासले पनि बसमा पैसा हाल्छ जस्तो लाग्दैन कि मलाई। एकदमै लोयर क्लासको छ। जो मैले अघि भने म जस्तै मान्छेहरू पहिले कन्डक्टर काम गर्ने, त्यसपछि चालक हुने, केही पैसा जम्मा गर्ने, केही वर्ष विदेश बस्ने, त्यसपछि फर्केर आइसकेपछि अब म विदेशको तातो खान जान्न, म यो स्वदेशमै केही लगानी गर्छु र म केही यहीँ गरी खान्छु भनेर चाहिँ नि त्यसरी लगानी गरेका निजी लगानी त्यसरी लगानी भएको छ। एउटा त्यो छ, त्यसलाई पनि संरक्षण गर्नुपर्ने बाध्यता सरकारसँग छ, राज्यसँग छ भने अर्कोतर्फ सार्वजनिक सवारी साधन भन्ने बित्तिकै यो जनताको सेवासँग जोडिएपछि त्यहाँ क्वालिटीको कुरा आउँछ र भोलि क्वालिटी हुन सकेन भने त्यसको चाहिँ जस अबजस राज्यसँग जोडिने हुन्छ। त्यसकारण हामीले अब बस गर्ने कुरा चाहिँ के हो भन्दा हुन त अहिले सरकारले पछिल्लो पटक राष्ट्रिय यातायात प्राधिकरणको कन्सेप्ट ल्याइरहेको छ। हामी सुन्दैछौँ राष्ट्रिय यातायात प्राधिकरण बन्दैछ। यसले चाहिँ एउटा चाहिँ दिगो सेवा दिने, भरपर्दो सेवा दिने, गुणस्तरीय सेवा दिने र यातायात सञ्चालन परिचालन व्यवस्थापनमा चाहिँ राज्यको पनि संलग्नता हुने भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। यो बस चलिरहेछ। तर अब बस मात्रै होइन कि हामीले अब नयाँ हिसाबले नीति किन बनाउन जरुरी छ भने यो एक त निजी लगानी भयो, त्यसकारण नितान्त निजी लगानी हुने बित्तिकै यहाँ नाफासँग पनि कुरा जोडिएको हुन्छ। त्यहाँ बढी सेवा पनि हो, सार्वजनिक सेवा भएको हुनाले सेवा पनि छँदैछ भनेपछि त्यहाँ निजी लगानी हुने बित्तिकै त्यहाँ नाफा पनि जोडिएको हुन्छ। अर्कोतर्फ जनतालाई दिने सेवासँग जोडेको हुनाले यसलाई अब हामीले कमसेकम राज्यको ध्यानलाई पनि यतातिर पार्दै, जस्तो हामीले अन्य देशहरूको पनि अनुभव गर्ने हो भने जस्तो नजिकैको हाम्रो छिमेकी मुलुकहरू हेर्ने हो भने श्रीलङ्का हेर्ने हो भने त्यहाँ पनि त्यसै गरी प्राधिकरणका थ्रुबाट निजी लगानी पनि छ तर राज्यको पनि संलग्नता छ। निजी लगानीको संरक्षण र त्यसको व्यवस्थापन गर्ने कुरो राज्यले ग्यारेन्टी गरिदिएको छ। त्यहाँ यदि घाटा भएछ भने पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरो राज्यले गरिदिएको छ। त्यसकारण लगानीकर्ताहरू पनि खुसी छन्। जनताले सेवा राम्रो पाएन भने गुनासो गर्ने त्यसको चाहिँ आधिकारिक संस्था राज्य पनि जोडिन्छ। त्यसकारण राज्यलाई भन्ने स्थिति पनि बन्छ। तर यहाँ चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यसलाई व्यवस्थापन गर्नका निमित्त जसरी नेपालको इतिहासमा सवारी आयातको इतिहासलाई हामीले हेर्दाखेरि चन्द्र शमशेरको पालामा नेपालमा मान्छेले बोकेर सवारी साधन भित्रेको इतिहास हामी पढ्छौँ। झन्डै झन्डै सवारी नेपालमा भित्रेको 100 वर्ष क्रस हुन थाल्यो। तर यसलाई अझै संस्थागत गर्न सकिएन, यसलाई अझै उद्योगको रूपमा ग्रहण गर्न सकिएन, यसमा अझै राज्यको ध्यान पुर्याउन सकिएन। यसलाई व्यवस्थित गर्ने कुरो, सञ्चालन परिचालन गर्ने कुरा राज्यको तर्फबाट त्यो खालको नीति निर्माण गर्न सकिएन, जसको कारणले एकातिर जनतालाई दिने सेवा पनि क्वालिटी हुन सकिरहेको छैन भने अर्कोतर्फ त्यो ठुलो संख्यामा काम गर्ने यातायात श्रमिकहरूको रोजीरोटी र उनीहरूको भविष्य पनि अन्यल बन्दै गइरहेको छ र उनीहरूको रोजीरोटी नै अस्थायी खालको निरन्तर चाहिँ काम गर्दाखेरि पनि जीवन धान्न नसकिने प्रकृतिको भइरहेको हुनाले अब यो बस चाहिँ जस्तो तपाईँहरूले जसरी यो चाहिँ अहिले मिडिया मार्फत बस चलाइराख्नु भएको छ, यो बस चाहिँ मलाई लाग्छ अब चाहिँ नि राज्यको त्यो तहसम्म पनि पुग्नुपर्छ र कमसेकम नेपालको यातायात क्षेत्र अथवा भनौँ सार्वजनिक यातायात क्षेत्रलाई कसरी क्वालिटी चाहिँ सर्भिस बनाउने, कसरी जनमुखी बनाउने, कसरी यसमा चाहिँ जनतालाई दिने सेवा चाहिँ भरपर्दो बनाउने भन्ने कुरा चाहिँ अझै तपाईँ हामीले छलफल गर्नुपर्ने जरुरी छ। र मलाई लाग्छ यो जरुरी भन्दै गर्दा यो चाहिँ निकै लामो समय बितिसक्यो। मलाई अहिले यसमा अलिकति अब हामी 2-3टा कुराहरूमा भनौँ न मलाई अब त्यो अलिकति फोकस गर्न मन छ आज। किनभने अब यो सार्वजनिक भनौँ न हाम्रो सवारीको क्षेत्रमा त त्यहाँभित्रका समस्याहरू, अब त्यो मागहरू, अब त्यो राज्यको आफ्नो एक खालको चाहिँ जुन छ त्यो डिमान्डको कुरा त्यहाँनिर अब समस्या पहिला पनि धेरै थिए। तर अहिले यो कोभिड-19 पछाडि नितान्त नयाँ रूपमा हामीले कल्पनै नगरेका ती ठुला अरू समस्याहरू के देखा पर्यो सर?
अहिले सबैभन्दा पहिलो कुरा मैले श्रमिकहरूको केसमा श्रमिकहरूको सन्दर्भमा मैले कुरा राख्नु पर्दा मैले यहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत म सबैलाई आग्रह पनि गर्न चाहन्छु, म जानकारी गराउन चाहन्छु। यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ कस्तो खालको प्रकृतिको यो श्रमिक हो भने आज काम गर्यो, आजको भत्ताले आजले कमाएको पैसाले आजको दिनलाई मात्रै पुग्ने, भोलिको निमित्त साँच्न नपुग्ने खालको पेसा हो। अर्थात् हामी दैनिक काम गर्छौँ, दैनिक काम गरे बापत प्राप्त गरेको भत्ताले हाम्रो परिवार चलाउँछौँ भनिसकेपछि यो ज्यालादारी नै हो। ज्यालादारी, नितान्त ज्यालादारी हो। यसमा चाहिँ निश्चित तलब छैन, कामको ग्यारेन्टी छैन र हामी कतिपय त के हो भन्दाखेरि ट्रिप भत्ताको हिसाबले चाहिँ काम गर्नुपर्ने क्षेत्र हो। त्यसकारण यो चाहिँ कस्तो पेसा हो भन्दा आज काम गर्यो आजै खायो, भोलिका निमित्त भोलि खानुपर्ने विषय चाहिँ भोलि नै काम गरेर हो। त्यसकारण यो प्रकृतिको काम गर्ने यातायात क्षेत्रमा काम गर्ने आश्रित यातायात श्रमिकहरू यदि मानिलिउँ 2 दिन 3 दिन मात्रै बन्द भयो भने, गाडीमा काम गर्न पाएन भने चाहिँ उसको परिवार चलाउन समस्या हुन्छ भनिसकेपछि 2 दिन 3 दिन काम गर्न नपाउँदा नै उसको परिवारमा चुलो बोल्न समस्या हुन्छ भनिसकेपछि कोभिड-19 पछि सरकारले लकडाउन गरेको मैले अघि भने 114 दिन भइसक्यो भनिसकेपछि यो त यातायात श्रमिकहरूका निमित्त त यो कल्पना भन्दा बाहिरको कुरा हो। हामी अनुमान गर्न सक्छौँ कसरी यातायात श्रमिकले यत्रो दिन चाहिँ जीवन चलायो होला, यातायात श्रमिकको परिवारले कसरी चाहिँ बिहान बेलुका हातमुख जोड्ने चाहिँ काम गर्यो होला। यो आफैमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि यो एउटा चिन्ताजनक विषय छ। त्यसकारण यो भइसकेपछि जब सरकारले लकडाउन लगायो, लकडाउन चैत्र 11 गतेदेखि पहिलो फेज 18 गते लाउँदासम्म त्यसमा खासै त्यत्रो सङ्कट थिएन। तर यही बिचमा हामीले सरकारलाई के चाहिँ ध्यानाकर्षण गरेका थियौँ भने अब यो लकडाउन लामो हुँदै जाने स्थितिमा यातायात श्रमिकका निमित्त सरकारले चाहिँ केही न केही राहतको घोषणा गर्नुपर्छ भनेर हामीले भन्दै नै थियौँ। तर हामीले एउटा खुसखबरी चाहिँ हाम्रो चाहिँ मैले सरसँग त्यहाँ आउँछु, किनभने हामीले त्यो सहयोगको लागि जुन छ हामीले त्यो कसरी त्यसलाई अझ व्यावहारिक रूपमा त्यहाँ पुर्याउने भन्ने कुरा त गर्नै पर्छ। किनभने त्यो नगर्नु भनेको त एउटा ठुलो एउटा राज्यले नागरिकमाथि गरेको अपराध हुन्छ। त्यसलाई हामीले सच्याउनै पर्छ होइन, त्यो चाहिँ गर्ने हो। तर मैले अहिले अझ त्यहाँ जानुभन्दा अगाडि एउटा राष्ट्रिय अध्यक्षको रूपमा हरेक दिन फोनको घन्टी बज्दाखेरि होइन कस्तो मनमा पहिला आउने कुरा के हुन्छ, अहिले हरेक दिन सुन्न पर्ने घटनाहरू, मजदुरका बारेमा कस्ता खालका नयाँ समस्याहरू आउँछन्, कस्ता खालकासम्म अप्रिय घटनाहरू अहिले हरेक दिन सुन्न परिरहेको छ, त्यसले कति धेरै तर्साइरहेको छ। अहिले व्यक्तिगत हिसाबमा मलाई त्यो कुरा जान्न मन छ। यो लकडाउन पछि चैत्रको 11 गतेदेखि लकडाउन भइसकेपछि झन्डै 20, 22, 25 सम्म त्यस्तो खासै नयाँ खालका सङ्कटहरू आएनन्। त्यसपछि जब लकडाउन थपिँदै जान थाल्यो, सरकारले क्रमशः लकडाउन थप्दै गयो होइन। त्यसपछि चाहिँ चैत्रको अन्तिमदेखि तपाईँले भन्नुभए जस्तै देशभरिका हाम्रो यातायात श्रमिक साथीहरूले फोन गर्न थालिसकेपछि हामीलाई आउने एउटै मात्रै प्रश्न के हो भने लकडाउन कहिले खुल्छ, अथवा यदि लकडाउन खुल्दैन भने अब हामीलाई चाहिँ राहतको व्यवस्थापन कसरी गर्न सक्छ, अथवा सङ्गठनको तर्फबाट हामीलाई के प्राप्त हुन्छ। हामी त घर चलाउन नसक्ने भयौँ, हाम्रो घरमा चाहिँ चामल सिद्धियो, हाम्रो घरमा चाहिँ सबै खाद्यान्न सिद्धिए, हाम्रो परिवार चलाउन हामीलाई चाहिँ समस्या पर्यो। अध्यक्षज्यू, हामीले के राहत पाउँछौँ? सबैको प्रश्न यही थियो। सबैको प्रश्न पनि यही थियो र सबैको प्रश्नमा फेरि त्यो बनावटी कुनै प्रश्न थिएन, यो यथार्थ प्रश्न थियो। मैले अघि भनिसकेको छु कि यो क्षेत्र यस्तो क्षेत्र हो कि 2 दिन 3 दिन मात्रै काम गर्न पाएनौँ भने हाम्रो परिवार चलाउन समस्या हुन्छ। त्यसकारण हामीले त्यो भइसकेपछि, त्यो खालको प्रश्न आइसकेपछि म यहाँहरूको मिडिया मार्फत म निवेदन गर्न चाहन्छु, यो देशभरिमा हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको चाहिँ 364 वटा कमिटीहरू छन्। त्यो 364 वटै कमिटीहरूलाई हामीले परिचालन गरेर साथीहरूलाई व्यवस्थापन गर्ने कुरामा हामीले खटायौँ। अघि मैले यहाँहरूलाई भन्दै थिएँ, सरकारलाई हामीले चाहिँ हार गुहार गऱ्यौँ, तर पनि चाहिँ कुनै त्यो गुन्जाइस नभइसकेपछि हामीले सरकारको धेरै पटक ढोका ढकढक्यायौँ होइन। चैत्रको 30 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जो हाम्रो तालुकदार मन्त्रालय पनि हो, हामीसँग सम्बन्धित मन्त्रालय पनि हो, र सरकारले चाहिँ घोषणा गरेको राहत कार्यक्रम चाहिँ देशभरिमा यातायात श्रमिकले नपाएपछि, यातायात श्रमिकले चाहिँ राज्यले घोषणा गरेको राहतबाट वञ्चित भइसकेपछि हामीले चाहिँ यातायात मन्त्री वसन्त नेम्बाङको ध्यानाकर्षण गरायौँ, लिखित ढङ्गले गरायौँ र उहाँहरूले भन्नुभयो अब ठिक छ, त्यसो भए तपाईँहरूलाई समस्या परेको रहेछ,
म चाहिँ उच्च स्तरीय समन्वय समिति मार्फत तपाईँहरूको कुरालाई सम्बोधन गर्ने प्रयत्न गर्छु भन्नुभयो। हामीले आशा चाहिँ गर्यौं, तर आशा अनुसारको हामीले चाहिँ नि त्यसको फल प्राप्त गर्न सकेन। त्यो बजेटले त केही पनि एड्रेस गरेन होइन, किनभने त्यो बजेटले त्यो एड्रेस गर्ने ठाउँ पनि देखिएको छैन जस्तो लाग्छ होइन। त्यहाँ के कतै केही छ, मैले मिस गरेँ हो? बजेटले कतै पनि एड्रेस गरेन, तर हजुर मन्त्री परिषदले चैत्रको 16 गते निर्णय गरेर के भन्यो भने दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरू, विपन्न र गरिबहरूलाई चाहिँ सरकारको तर्फबाट राहत दिने भनेर चाहिँ नि घोषणा गरियो। र त्यो घोषणा गरिसकेपछि हामीले पनि के आशा गर्यौं भन्दा अब राज्यले दिने भनेको घोषणा गरेको रातभित्र हामी पनि पर्छौं भन्ने ठान्यौं र देशैभरिका हाम्रो कमिटीहरूलाई के भन्यो भने यातायात श्रमिकहरूको नाम चाहिँ सम्बन्धित स्थानीय सरकारमा अर्थात् स्थानीय तहमा टिपाउनुहोस् भनेर भन्यौं। तर दुःखको कुरो के भयो भने जगन्नाथ सर, स्थानीय तहले जुन मापदण्ड बनाए त्यो मापदण्डभित्र यातायात श्रमिकहरू अर्थात् अन्य श्रमिक पनि पर्न सकेनन्। मैले यहाँहरूको मिडिया मार्फत भन्नुपर्छ, एकाध ठाउँमा केही यातायात श्रमिकले 4-5 केजी चामल पाउनुभयो होला, तर अधिकांश ठाउँमा चाहिँ पाउनु भएन। कारण के भने घर धनीसँग घर भाडा बस्दाखेरिको सम्झौता गरेको कागज चाहिने, घर धनीको सिफारिस चाहिने, अनि घर धनीले पानी बत्तीको पैसा तिरेको बिल पनि पेश गर्नुपर्ने भनिसकेपछि त्यो विभिन्न खालका प्रावधानहरूले विभिन्न खालको त्यो चाहिँ प्रोटोकलले गर्दा यातायात श्रमिकहरू पर्न सक्ने स्थिति बनेन। र यसमा चाहिँ विशेष गरिकन कतिपय स्थानीय तहमा त के पनि भन्नुभएछ भने त्यहाँको जनप्रतिनिधिहरूले यातायात श्रमिक अर्थात् चालकहरू भनेको चाहिँ दैनिक ज्यालादारी होइनन्, तपाईँहरू चाहिँ ज्यालादारीमा पर्नुहुन्न, त्यसकारण त्यो राहतबाट तपाईँहरूले राहतको लागि तपाईँहरूले निवेदन दिनु जरुरी छैन पनि भनेर चाहिँ फर्काउनु भएछ। त्यसमा हामीले कुनै त्यसपछि अब्जेक्सन गरेनौं र हाम्रा साथीहरूलाई संगठनको तर्फबाट स्वयं हामीले राहत दिने अभियान सञ्चालन गर्यौं। संगठनको के छ, संगठनसँग कुनै कोषहरू त्यस्तो क्षमता केही छ र कति दिन सक्छ संगठनले उनीहरूलाई? संगठनले यसो गर्यौं हामीले, यहाँले भन्नुभए जस्तै हामीसँग त्यस्तो कोष छँदै थिएन, किनभने हाम्रो संगठन नितान्त यातायात श्रमिकहरूको पेशागत हकित र अधिकारका निमित्त स्थापित भएको संगठन। यसले कुनै आर्थिक गतिविधि गर्दैन, यो कुनै वित्तीय संस्था जस्तो पनि होइन, त्यसकारण हामीसँग त्यो कोष त हुने कुरै भएन। यद्यपि हामीसँग भएका सीमित स्रोतहरूलाई हामीले प्रयोग गर्यौं र हामीलाई माया गर्ने व्यक्ति संस्थाहरूसँग हामीले हारगुहार गर्यौं। र मेरो फेसबुक तपाईँहरूले फलो नै गरिराख्नु भएको छ, ती हेर्नु हुने हो भने पनि त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरू, जस्तो मैले यहाँहरूलाई भन्नै पर्दाखेरि चाहिँ लायन्स क्लबहरू जस्ताहरू भए होइन, विभिन्न संस्थाहरू, व्यक्तिहरूले जसले हामीलाई चाहिँ माया गर्नुहुन्थ्यो उहाँहरूलाई पनि हामीले हारगुहार गर्यौं। र हाम्रो चाहिँ के भन्दाखेरि रोजगारदाता यातायात व्यवसायी सङ्घहरू, प्रालीहरू, त्यहाँ चाहिँ यातायात व्यवसायीहरूसँग हामीले चाहिँ हारगुहार गरिसकेपछि उहाँहरूले आफूले सकेको पनि सहयोग गर्नुभयो र हामीले देशभरि 7 वटा प्रदेशमा चाहिँ अत्यन्तै सङ्कटमा पर्ने, जसको चुला बाल्नै समस्या छ, त्यस्ता साथीहरूको लिस्टिङ गर्यौं र हामीले चैत्र 30 गते यातायात मन्त्रीको पनि चाहिँ आश्वासन पाएर सहयोग नपाइसकेपछि वैशाखको 5 गते 7 वटा प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि हामीले पत्रचार गरेर ध्यानाकर्षण गराइसकेपछि केही नभइसकेपछि हामीले देशव्यापी रूपमा यो हाम्रो संगठनको तर्फबाट हामीले अभियान चलायौं। र यहाँहरूसँग मैले कुराकानी गर्दै गर्दा हिजो मात्रै पनि त्यो अभियान चलिरहेको छ। पूर्व 1 नम्बर प्रदेशको धरानमा साथीहरूले दिएको चाहिँ मैले मिडिया मार्फत नै हालेको थिएँ। अहिले झन्डै 22,000 यातायात श्रमिकहरूलाई हामीले चाहिँ राहत वितरण गरेछौँ। र मैले यसो भन्दै गर्दा अब यो त कस्तो भने एउटा इमिडिएट भनौँ न, त्यो सपोर्टको कुरा भयो। अब यसले एउटा त्यो मिडियम टर्म पनि यसले सोलुसन निकाल्ने कुरा त भएन। अब मैले हिजो हाम्रो एकजना अर्थशास्त्री डाक्टर पुष्प शर्मासँग कुरा गरेको थिएँ, अनि अब जुन खालको बजेटले एड्रेस नगरेको कुराहरू यो मौद्रिक नीतिले अब यो मार्फत पनि धेरै कुराहरू एड्रेस गर्न सक्छ भन्ने थियो। तर अब यो दुर्भाग्यवश भनौँ अथवा अब यो के हो है, यसलाई के शब्द भन्ने हो, त्यो सरले नै बेटर शब्द युज गर्नु होला। यो अब जुन अहिले हामीले कुरा गरिराखेको 11 लाख जुन मजदुरहरूको कुरा छ यातायात व्यवसायसँग सम्बद्ध, उहाँहरूलाई यो कुनै मौद्रिक नीतिले पनि छुनिरहन्छ कहीँ पनि, किनभने उहाँहरू त अब ज्यालादारीमा काम गर्ने एकदम अनौपचारिक क्षेत्रको मान्छे र यातायात व्यवसाय आफै पनि उद्योग रहेनछ। मैले बल्ल अहिले पो थाहा भयो, हामी त हिजो पनि कुरा गर्दाखेरि उहाँसँग यो साना व्यवसाय अथवा मझौलासम्म अलि ठुला धेरै बस कसैले चलाएको छ भने त्यो चाहिँ मझौला उद्योग होला भन्ने थियो। तर यो उद्योग पनि होइन भनेपछि यो के हो
भन्ने कुरामा यहाँ अलमल भयो। अब यो परिस्थितिमा अब फेरि अर्कोतिर हेऱ्यो भने त हामीसँग जुन अहिले जुन सरकार सत्ता जुन छ यो भनेको त मजदुरको बिम्बमा अडिएको हो क्या फेरि। हजुर। किनभने त्यहाँ भोलि अरू साधन स्रोत जे नभए पनि ती प्रतिपक्षमा भनौँ न भोलि कङ्ग्रेस भन्यो भने त्यो चाहिँ एउटा पुँजीवाददेखि लिएर दलालदेखि लिएर अरू खालको एउटा इमेज छ नि त पपुलर पोलिटिकल डिस्कोर्समा। तर यहाँ त मजदुरको एउटा पसिनामा बनेको पार्टी त्यो धेरै पार्टीहरू एक बनेर अझ ठुलो बने त्यो अझ राम्रो अझ बलियो हुनुपर्ने ठाउँमा अहिले यो मजदुरहरू यत्रो क्राइसिसको समयमा जुन घर न घाटको त हामीले अब देखियो किनभने यसलाई यो 4 महिनासम्म त कमसेकम वर्कआउट हुनु पर्दैन सर, डेटा लिनु पर्दैन। हामीसँग कति छन् कि चाहिँ अब सरहरू जस्तो चाहिँ यो लिडरहरूसँग माग्नु पर्यो नि, कोअर्डिनेसन गर्नु पर्यो। यहाँ त कमसेकम हामी राहत यसरी अब यो वेमा छैन भने अहिले कानुन त 10 वर्ष 20 वर्ष पुरानो कानुनको पाता पल्टाएर चाहिँ सहयोग दिनलाई बस्ने अवस्था त होइन भनेपछि अब के गर्ने सर? यहाँ अलिकति हामीले प्र्याग्मेटिक अप्रोच चाहिँ खोज्नु पर्यो र त्यसको लागि अझ ठुलो आन्दोलन पनि पर्यो भने गर्न पर्यो। किनभने यहाँ यो समयमा पनि भएन भने अब चाहिँ यो श्रमिकहरू मजदुरहरूले चाहिँ यो राज्य भागको जुन एउटा जुन छ नि सम्बन्धबाटै आफूलाई टाढा राखे हुने सिचुएसन पो मैले त देखेँ। पहिलो कुरा चाहिँ जगन्नाथ सरको जुन यो मौद्रिक नीतिले अब के गर्छ, यातायात श्रमिकलाई छुन्छ कि छुँदैन भन्ने कुरा गर्नुभएको छ। म यसको चाहिँ जवाफ कसरी दिँदा ठिक होला जस्तो मलाई लाग्छ भने मौद्रिक नीतिले चाहिँ सरकारको नीति तथा कार्यक्रमले नसमेटेका, नीति तथा कार्यक्रममा नपरेका र बजेटमा पनि नपरेका विषयहरू मौद्रिक नीतिले समेट्ने विषय हुन्। अब हाम्रो यातायात श्रमिकहरूको सन्दर्भको कुराकानी गर्दा अथवा भनौँ निम्न आय भएका जनताको कुराकानी गर्दा वास्तवमा भन्दा यातायात क्षेत्रको सन्दर्भमा त न यसपल्टको सरकारको नीति तथा कार्यक्रमले छोयो न चाहिने बजेटभित्रै पर्न सक्यो भनिसकेपछि अब मौद्रिक नीतिभित्र पर्छ कि पर्दैन भन्ने सन्दर्भमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अघि तपाईँले नै भनिहाल्नुभयो, यो नितान्त व्यक्ति नितान्त चाहिने के भन्दाखेरि वित्तीय संस्था नभएको हुनाले अन्य यातायात मजदुर मात्रै होइन यातायात क्षेत्रमा लगानी गर्ने व्यवसाय पनि मौद्रिक नीतिको एउटा दायराभित्र पर्ने सम्भावना देखिन्न। त्यसकारण मौद्रिक नीतिले अब यातायात क्षेत्रका श्रमिकहरूको समस्यालाई सम्बोधन गर्छ भन्ने कुरा त्यो हामी कल्पनै गर्न सक्दैनौँ। र अर्को कुरो आज यो चाहिँ वर्षको अन्तिम पनि दिन पनि हो। नेपालको अहिले यो सरकार चाहिँ कम्युनिस्टहरूको 2/3 सत्ता सञ्चालन गरेको चाहिँ 2 वर्षको आज अन्तिम दिन पनि हो। तपाईँ र मैले छलफल गर्दै गर्दा यो आज अन्तिम दिन पनि हो र तर आज अन्तिम दिनको हामीले रिपोर्ट हेर्दाखेरि हामी के पाउँछौँ भन्दा अर्थतन्त्रका अधिकांश सूचकाङ्कको लक्ष्यलाई चाहिँ यो सरकारले भेट्न सकेन भन्ने सर्वत्र अहिले चाहिँ मिडियामा हामी पढ्न पाइरहेका छौँ। र त्यो सँगसँगै हामी अर्को चाहिँ के पढ्न पाइरहेका छौँ भन्दाखेरि सरकारी गाडी किन्नका निमित्त भनेर सरकारले 1.5 अर्ब बजेट चाहिँ विनियोजन गर्यो। तर सरकारी गाडी खरिदमा खर्च चाहिँ कति भयो त भन्दाखेरि 5.6 अर्ब खर्च भयो भनिसकेपछि सरकारले यो जुन मैले मौद्रिक नीतिको कुरा गर्दै गर्दा यो हिसाबले चाहिँ बेलगाम तरिकाले अगाडि बढेको सरकारले आधारभूत तलाई छुन सक्दैन। त्यसकारण हामी विश्वस्त छौँ मौद्रिक नीति यातायात श्रमिकका निमित्त अनौपचारिक क्षेत्रका श्रमिकका निमित्त यो कागका लागि बेल पाक्नु जत्तिकै हो होइन। अब जहाँसम्म दोस्रो प्रश्न छ सरको, मजदुरको बिम्बमा बनेको यो वामपन्थीको सरकार कम्युनिस्टहरूको सरकार र यही सरकार चलाउने पार्टीकै सङ्गठित सदस्य मेरो गोजीमा पनि छ होइन भनिसकेपछि यो 4 महिनामा के गर्यो भन्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मजदुरको बिम्ब मात्रै होइन, हामीले त समाजवादको परिकल्पना गरेको हो नि त होइन। कम्युनिस्ट पार्टीले त समाजवादको परिकल्पना गरेको। समाजवाद भनिसकेपछि चाहिँ यसको समाजवादको आधारहरू के हो त भन्दा जब यो देशका श्रमिकहरू, यो देशका किसानहरू, यो देशका भूमिहीनहरू उनीहरूको जीवन स्तर रूपान्तरणसँग जोडिएको समाज नै समाजवादको त्यो एउटा आधार हो क्या। उनीहरूको जीवनलाई रूपान्तरण गर्ने खालको यदि हाम्रो नीति बन्यो, हाम्रो कार्यक्रम बन्यो, मौद्रिक नीतिसँग सम्बन्धित त्यो योजना आयो भने स्वाभाविक रूपमा हामी समाजवादतर्फको बाटोतर्फ हामी जान्छौँ। तर अहिलेको कम्युनिस्टहरू हाम्रै सरकार अथवा मैले भनिसकेँ तपाईँलाई म अहिले सरकार सञ्चालन गरेकै पार्टीको चाहिँ सङ्गठित सदस्य पनि मेरो गोजीमा छ भनिसकेपछि यो सरकार मजदुरको बिम्बमा बने पनि यो सरकारले
मजदुरको हितमा काम गर्न सकेन। र स्वाभाविक रूपमा हामी समाजवादी मुलुकहरूको अर्थतन्त्रको कुरा गर्ने हो भने त्यहाँको राजस्वको चाहिँ झन्डै झन्डै 80 देखि 90% बढी लगानी चाहिँ आधारभूत तहको जनता अर्थात् श्रमिकहरूको, किसानहरूको, के अरे भूमिहीनहरूको जीवनलाई उकास्ने नीतिमा उनीहरूले चाहिँ खर्च गर्छन्। तर विडम्बना के छ भने यो 4 महिना लकडाउनमा हामीले बितायौं र हामीले बनाएको सरकार, मैले मेहनत गरेर बनाएको सरकार, म जस्तै अरू धेरै मजदुरले मेहनत गरेर बनाएको सरकार र यो देशका चाहिँ मैले 11 लाख यातायात मजदुर मात्रै भनिन, करिब यो देशमा भएका 1 करोड 40 लाख मजदुरहरूले बडो माया गरेर बनाएको सरकारले अहिले 4 महिनासम्म चाहिँ यो लकडाउन भयो र यो 4 महिनासम्म लकडाउन भइरहेको बेलामा त्यो यदि समाजवादी लक्ष्यतर्फ केन्द्रित भएको सरकारले सो आफैले चाहिने के भन्दाखेरि श्रमिकहरूको पक्षमा, श्रमिकहरूको जीवन रक्षाका निमित्त, श्रमिकहरूको भोक मेटाउनका निमित्त योजना बनाउनु पर्नेमा हामीले बारम्बार करायौं सरकारलाई। सरकार हामीलाई कि राहतको घोषणा गर्नु पर्यो कि काम गर्ने वातावरण बनाइदिनु पर्यो भन्दै हामीले चाहिँ नि कराएकै छौँ। अघि तपाईँले भनिहाल्नुभयो नेताहरूको घर घर पुग्नुभयो भनेर भन्नुभयो हैन। हामी जानुपर्ने एउटा बाध्यता बनायो। सरकारको ढोका धेरै पटक घचघचायौं, सरकारले सुनेन, फेरि पनि करायौं, सरकारले सुनेन। त्यसपछि यही पार्टीको चाहिँ के भन्दाखेरि के नेताहरुमा प्रतिपक्षी पार्टीका नेताहरूको घर दैलोमा गएर हाम्रो आवाज सुन्ने अवस्था बनाइदिनु पर्यो, हामीले काम गर्ने वातावरण बनाइदिनु पर्यो। सरकार अन्धा भयो, सरकार चाहिँ एकोहोरो लाग्यो, सरकारले श्रमिकहरूको आवाज सुनेन, सरकारले स्वरोजगारहरूको आवाज सुनेन, सरकारले निम्न आय भए पनि ऋण खोजेर बैंकबाट चाहिँ ऋण लिएर, वित्तीय संस्थाबाट ऋण लिएर सवारी सञ्चालन गर्ने स्वरोजगार व्यवसायहरूको कुरा सुनेन। त्यसकारण सरकारको चाहिँ नि कानमा गएर चाहिँ नि यसो कुरा राखिदिनु पर्यो भन्दै अहिले हामी चाहिँ नि घर घर जानुपर्ने स्थिति छ। सरकारको सबै चाहिँ नि ढोका हामीले चारिसकेका छौँ। सरकारले अझै पनि यो श्रमिकलाई चिन्नुपर्ने स्थिति छैन। होमवर्क केही भएको छैन होइन सर? होमवर्क भन्ने कुरा त अहिलेसम्म पनि खासै त्यति बाहिर त आउँदैन नि। हामी यसरी यो समस्यालाई एड्रेस गर्छौँ अथवा समस्यालाई पहिचान त गरेका छन् यिनीहरूले, यो समस्या हो भनेर कमसेकम सिरियसली लिएका त छन्। सिरियसली लिन सकेको भए त हामीले यति साह्रो कराउनै पर्दैन थियो होइन। हामीले के भन्यौँ भने जेठ अन्तिमतिर हुँदै गर्दा त्यो बेलामा हामीले के भनेका थियौँ भने अब लकडाउनको स्थिति कहिलेसम्म हुन्छ टुङ्गो लागेन। त्यसकारण अब यो सन्दर्भमा हामीले के भनेका थियौँ भने कि चाहिँ श्रमिकहरूको सन्दर्भमा राहतको प्याकेजको घोषणा गरौँ कि चाहिँ भने काम गर्ने वातावरण बनाउनुहोस् भन्यौँ हामी सरकारलाई। 2 चरणमा गएर अहिले सरलाई मैले यो जुन छ नि अहिले एउटा किनभने यो राहतको कुरा आयो होइन, हामी जस्ट 10 मिनट जतिमा अब सक्नु पर्ला। मैले क्विकली हामी एउटा प्र्याक्टिकल लिगेँ। अब बजेटले पनि यहाँ छोएन होइन, हामीले देखिहाल्यौँ। अब मौद्रिक नीतिले पनि छुँदैन भनेपछि अब स्टेटको जुन त्यो अब मोनेटरी पोलिसी भन्दा बाहिर गयो सबै यो कुराहरू। यसले कतै पनि टच गर्ने देखिएन। भनिसके पछाडि अब के गर्ने? यो चाहिँ खास अब सरकारले अब यसले भएन, दुइटैले काम गरेन। अब म नयाँ हिसाबले चाहिँ हामी आउँछौँ अथवा अहिले के छ भन्दा पूरक बजेट ल्याउनुपर्छ भन्ने कुरा पनि चर्चामा आइराखेको छ क्या। अब यत्रो यो एउटा महामारीको समयमा हाम्रो चाहिँ कुरा यही हो, हामीले बजेट पनि ल्यायौँ, हामीले पोलिसी पनि ल्यायौँ, अब तिमीहरू जेसुकै गर भनेर त्यो ठुलो सङ्ख्यामा मजदुरहरू, व्यवसायहरू त्यो चाहिँ सपोर्ट अथवा जुन खालको एउटा बेसिक भनौँ न एउटा राज्यले पुर्याउनु पर्ने दायित्व त्यो बोध गर्न जब त्यो समूहले सक्दैन भने त्यो समयमा त त्यो बजेट त्यो नीति त क्वेसनेबल हुन्छ, त्यसलाई मान्नुपर्छ भन्ने पनि हुँदैन। तर अब डिस्रप्सन त सोल्युसन होइन। अब यो पोइन्टमा चाहिँ जुन राहतको प्याकेजको कुरा गर्दाखेरि यो कसरी अब यसले एड्रेस गर्न सक्छ? अब त्यो प्याकेज कस्तो हुनुपर्छ? होइन, अब हामी चाहिँ कुन मानसिकतामा पुग्यौँ भने जगन्नाथ सर, अब यो सरकारबाट हामीले राहतको कल्पना गर्नु त्यो चाहिँ आकाशको फल आँखा तरी मर भनेको जस्तै, त्यो नेपाली उखान जस्तै हो। त्यसकारण हामी सरकारले राहत देला भन्ने आशामा पनि छैनौँ, विश्वासमा पनि छैनौँ। तर कमसेकम एउटा मेडिएसन भनौँ न, एउटा राज्यले एउटा छ, हाम्रो पनि यहाँ देश छ है, यहाँ हाम्रो पनि प्रधानमन्त्री छन्, सरकार छन्। यो महामारीमा कमसेकम
एउटा राज्य भएको अनुभूति त हुन पर्यो नि त सबैलाई। त्यो के गरिदियो भने हुन्छ, त्यो पैसै दियोस् अथवा अरू मेडिएसनका कुराहरू नै हुन्छ नि। अब अब हामीले चाहिँ के कल्पना गरेका छौँ भने अब रातभन्दा पनि अहिले यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम त छँदैछ, तर त्योभन्दा बढी हाम्रो निमित्त चाहिँ हिट गर्ने विषय चाहिँ भोकको विषय बन्यो। यातायात श्रमिकहरूको निमित्त पेट पाल्ने अथवा पेट भर्ने अथवा भनौँ हाम्रो चाहिँ के भन्दाखेरि जीवन चलाउने ह्यान्ड टु माउथको प्रब्लम चाहिँ अहिलेको लागि चाहिँ हाम्रो निमित्त ठुलो सङ्कटको रूपमा देखा पर्यो यो रोगभन्दा पनि। त्यही भएर हामीले के भनेका छौँ भन्दा अब हामीलाई राहत होइन, काम गर्ने वातावरण बनाइदिए सरकार भनेका छौँ। र काम गर्ने वातावरण बनाइदिए सरकार भन्दै गर्दा के गर्दा चाहिँ वातावरण बन्छ, सरकारले के गरिदिँदा चाहिँ वातावरण बन्छ भन्ने सन्दर्भमा हाम्रो केही कुराहरू अहिले यही भएर सरकारसँग हामीले भनेको कुरा के हो भन्दा सरकार काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर हामीले भन्यौँ। र असारको 1 गतेबाट सरकारले चाहिँ निजी सवारी साधन खोल्यो, तर सार्वजनिक सवारी साधनलाई अनुमति दिएन। त्यो हामीले त्यही बेलामा दिनुपर्छ नि भनेका थिएनौँ। त्यसपछि असारको 21 गतेसम्म चाहिँ सरकारले के गरेको थियो भन्दाखेरि लकडाउन लगाएको थियो। त्यही बिचमा हामीले के भन्यो भने सरकारको मन्त्री, हाम्रो तालुकदार मन्त्री यातायात मन्त्रालयमा पुग्दा उहाँले के भन्नुभएको थियो भने हामी असारको दोस्रो हप्ता 13 गते हामीले बस्दै गर्दाखेरि उहाँले हामीलाई के भन्नुभएको थियो भने अब 21 गते पछि तपाईँहरूले काम गर्ने वातावरण हामी बनाउँछौँ, त्यसका निमित्त के हुनसक्छ प्याकेज तपाईँहरूले पनि छलफल गर्नुहोस् भनिसकेपछि हामीले 2-4 कुराहरू अगाडि सारेका थियौँ। त्यो कुरा चाहिँ के हो भन्दा पहिलो कुरो काम गर्ने वातावरण बनाउने भन्दै गर्दाखेरि हामीले भनेका थियौँ यातायात श्रमिकहरूको स्वास्थ्य र सुरक्षाको विषय। त्यो चाहिँ के हो त भन्दा पहिलो कुरा त आधारभूत कुरा त मास्क रह्यो, सेनिटाइजर रह्यो, पन्जा रह्यो र व्यक्तिगत सुरक्षाका सामग्रीहरू रहे। र त्यसपछि भनेको कोरोना बिमा 2 खालका छन्। एउटा कोरोना लागेपछि होइन त्यो चाहिँ एउटा चाहिँ समूहमा पारिवारिक ढङ्गले गरेका चाहिँ 600 तिरेपछि त्यो बिमा गरिदिने, त्यो भनेको चाहिँ कोरोना पुष्टि हुने बित्तिकै 1 लाख रुपियाँसम्म चाहिँ के अरे त्यसको चाहिँ पैसा दिने। अर्को चाहिँ के हो भन्दाखेरि कोरोना पुष्टि भएर यदि कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भयो भने उसको परिवारले क्षतिपूर्ति पाउने त्यो व्यवस्थाको कुरा गरेका थियौँ। र हामीले यसो भन्दै गर्दाखेरि यो किन भनेका थियौँ भन्दा एकजना यातायात मजदुर, सुदूरपश्चिमको यातायात मजदुर पुष्कर भट्टको कोरोनाकै कारण मृत्यु भएको थियो र अहिले उसको परिवारमा 2 जना छोरामा पनि कोरोना सङ्क्रमण देखियो, उहाँको श्रीमतीमा पनि कोरोना सङ्क्रमण देखिएको छ। तर पुष्कर भट्टको परिवारले त क्षतिपूर्ति त पाएन। उनी पनि वैशाखको 24 गते त उनी धनगढीबाट इन्डियाबाट चाहिँ धनगढी हुँदै नेपाल छिरेका चाहिँ नेपालीलाई चाहिँ काठमाडौँ ल्याएका थिए। त्यसरी देशको सेवा गर्ने क्रममा उसलाई चाहिँ कोरोना सङ्क्रमण भएर पुष्टि भएर उसको मृत्यु भयो, तर राज्यले 1 पैसा दिएन। तर राज्यले पुष्कर भट्ट जो यातायात श्रमिक यातायात मजदुर चालकलाई कोरोना सङ्क्रमण देखेर मृत्यु भएको पुष्टि हुँदाखेरि पनि कुनै चाहिँ के भन्दा क्षतिपूर्ति दिएन भने त्यस्तै भोलि हामीले काम गर्ने सन्दर्भमा हामीलाई काम गर्ने वातावरण एउटा आधारभूत स्वास्थ्य र सुरक्षाको विषय भन्नाले आधारभूत कुरा मूलत सेनिटाइजर, मास्क, पन्जा, त्यसभन्दा पछाडि पिपी भइ नै हाल्यो भनिसकेपछि उसको सुरक्षाको कुरा। यो त सर यो कस्तो भने यति ठुलो विषय त होइन जस्तो लाग्छ कि। अब 10 अरब रुपियाँ खर्च भइसकेछ। अब कमसेकम पब्लिक ट्रान्सपोर्टेसनमा यो त एकदम सामान्य माग हुन् के। यो गर्नलाई राज्यले अब यहाँनिर त अझ मेरो कन्सर्न के हो भने त्यो बेसिक भनौँ न भोलि श्रमिकहरूलाई यो समयलाई छोडिदिउँ ल, अहिलेको यो महामारी जसो तसो टरिएला। अब भोलि 2-3 महिना पछाडि अर्को महामारी आयो भने पनि त जुझ्न पर्छ नि त। जहिले पनि मान्छेलाई श्रमिकहरूलाई तिमीहरू आफ्नो सामर्थ्यमा बाँच, अब राज्यले केही गर्दैन भनेर घोषणा गर्नु पर्यो। हामी सत्तामा पुग्यो, अब चाहिँ सकियो यो श्रमिकको चाहिँ आन्दोलन, अब अन्त्य भयो। अब श्रमिकहरूले स्वतः आफूलाई चाहिँ अब ठुलो रूपमा चाहिँ लैजाऊ भनेर कि छोडिदिनु पर्यो। होइन भने त हामीले फ्युचरको लागि पनि त प्लान गर्नु परेन। स्वाभाविक रूपमा यो हामीले उठाइरहेको विषय कुनै त्यत्रो महाभारती थिएन, पहाड छँदै थिएन। सामान्य कुरो एउटा 601 जना मजदुरको प्रिमियम तिर्दिनका निमित्त राज्यको निमित्त कुनै ठुलो कुरै होइन। तर हामीले यति लामो समयदेखि अघि यहाँले भन्नुभयो यति लामो समयदेखि सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। टिम बनाइ भने 3टा, एउटा मात्रै सङ्गठन होइन। अहिले म सहित अरू 2टा सङ्गठनहरू 3टा सङ्गठन मिलेर नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ 3टा सङ्गठन मिलेर सरकारको ढोका ढकढकायौँ। हामी काम गर्छौँ, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। कमसेकम हामीले काम गर्दै गर्दा हाम्रो जीवन चाहिँ जोखिममा पर्यो भने कमसेकम हाम्रो परिवारको निमित्त एउटा चाहिँ क्षतिपूर्ति सहितको एउटा बिमाको प्रिमियम तिर्दिनुहोस्।
हामी काम गर्ने वातावरण बनाइदिनु, सरकारको हामीलाई राहत चाहिएन, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर हामीले झन्डै 1 महिनादेखि कुदिराखेका छौँ। तर सरकारले तपाईँ हामीले भने जस्तै यो सामान्य कुरालाई अहिलेसम्म पहाड जस्तो बनाइरहेको छ। र अहिले आज मात्रै पनि हामी यातायात व्यवस्था विभागसँग एउटा बैठक सकेर हामी आउँदैछौँ तपाईँको यो मिडियामा गफ गर्नको निमित्त भनेर म आज अलिक छिटो आएँ, नत्र झन्डै म उतै हुन्थेँ होला। यस्तो अवस्थामा हामीहरूले लागिरहेका छौँ। आज पनि त्यो यही विषय एउटा चाहिँ पेचिलो विषय बन्यो। यातायात मन्त्रीसँग हामीले यो कुराकानी गऱ्यौँ, उहाँले भन्नुभयो यो चाहिँ मेरो विषयमा परेन, स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ भन्नुभयो। आजको बैठकमा स्वास्थ्य मन्त्रालयको प्रतिनिधि आउनुभयो, उहाँले के भन्नुहुन्छ भने यो चाहिँ सम्बन्धित तालुकदार मन्त्रालयले यसको व्यवस्थापन गर्छ। किनभने उहाँले उदाहरणै दिएर भन्नुभयो, किनभने प्रहरीको बिमा गरेको छ राज्यले, तर हामी स्वास्थ्य मन्त्रालयबाट होइन, यो चाहिँ गृह मन्त्रालयको थ्रुबाट भएको छ। त्यसकारण तपाईँहरू यातायात श्रमिकहरूको विषय चाहिँ यो चाहिँ यातायात मन्त्रालयको विषय बन्छ, त्यसकारण हाम्रो विषय बन्दैन भनेर। यो त गजबको क्षेत्र परेछ यातायात व्यवसाय। यो उद्योग पनि होइन, यो चाहिँ फर्मल सेक्टर पनि होइन, यो ब्याङ्किङ सेक्टरले पनि चिन्दैन, यो चाहिँ यसमा मोनेटरी पोलिसीले पनि रिकगनाइज गर्दैन, राहत पनि मिल्दैन भनेपछि अब यसलाई कसरी एड्रेस गर्ने सर? अघि मैले भने यो बसको विषय, अब हामीले बस यसलाई छेड्नुपर्छ र यो राज्यले चिन्दै नचिनेको होइन, यो कुनै एउटा चाहिँ दोस्रो चाहिँ के भन्दाखेरि यो क्षेत्रमा काम गर्नु भनेको चाहिँ अहिले यातायात मजदुर भन्ने बित्तिकै दोस्रो दर्जाको नागरिकको व्यवहार पनि हामीले खेपिने राखेका छौँ भनेपछि यो क्षेत्र नै उपेक्षित छ, यो क्षेत्र नै राज्यको नजरबाट बाहिर छ। तर राज्यले प्रत्यक्ष संलग्न रहेर सञ्चालन गर्नुपर्ने यो क्षेत्र हो। राज्यको प्रत्यक्ष निगरानीमा यो चाहिँ सञ्चालन, व्यवस्थापन, परिचालन हुनुपर्ने यो क्षेत्र हो, जसको कारण जनताले राम्रो सेवा पाउँदैन, जसको कारण जनताले चाहिँ कहाँ गएर गुनासो गर्ने त्यो ठाउँ छैन। तर यो क्षेत्रलाई राज्यले अहिले पनि उपेक्षा गरिरहेको छ। यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको त मैले यहाँलाई भनिहालेँ। हामीले भनेको कुरा तपाईँले सहज अनुमान लाउनुभयो, यो अत्यन्तै न्यून कुरा हो, अत्यन्तै यो सामान्य कुरा भनेर भन्नुभयो। तर यातायात क्षेत्रका समस्या बोकेर हामी कुदेको महिनौँ दिन भयो, तर यसलाई चाहिँ अहिलेसम्म सम्बोधन गर्न सकेका छैन राज्यले। अहिले हेल्थ इस्युजहरू के छ यो श्रमिकहरूको भनौँ न? त्यहाँ म आफू चाहिँ अलिकति पब्लिक हेल्थ, मेन्टल हेल्थमा चासो राख्ने हुँदा पनि मेरो अनुमान अहिले के भने अहिले त अब देशभरि लकडाउन पछाडि आत्महत्याका घटनाहरू धेरै बढिरहेको छ कि। हजुर त्यस्तो खालको चाहिँ कुराहरू यो क्षेत्रभित्र चाहिँ कतिको अहिले के छ यसमा त अलिकति रिपोर्टिङहरू त केही होला नि? हामीले यदि क्षेत्रगत ढङ्गले स्टडी गर्ने हो भने यस्तो केसेसहरू, मेन्टल प्रब्लमसँग जोडिएका केसहरू हामी धेरै खोज्न सक्छौँ होइन। हामीले केही समय अगाडि थाहा पायौँ नि त, एकजना यातायात श्रमिक स्वरोजगार मजदुर हुनुहुन्थ्यो, सानु कुमार कार्की, उहाँले चाहिँ आत्महत्या गर्नुभयो होइन। पुलबाट हाम फालेर चाहिँ उहाँले चाहिँ ज्यान अर्पण गर्नुभयो, आत्महत्या गर्नुभयो। कारण के हो भन्दा यही कोरोनाको कारण हो, यही लकडाउनको कारण हो। लकडाउनको कारणले जोडिएको आर्थिक सङ्कटको कारणले गर्दा उहाँको मानसिक सन्तुलनै गुम्ने स्थिति बन्यो, उहाँले आत्महत्या गर्नुभयो। भनिसकेपछि यो सानु कुमार कार्की एउटा इक्जाम्पल हो। तर हामीले यो क्षेत्रमा डिपली यदि खोज्दै जाने हो भने, मैले अघि भने 11 लाख यातायात श्रमिकको बिचमा गएर हामीले खोज्दै जाने हो भने यसको भोल्युम चाहिँ ठुलो हुन सक्छ। तर हामीले अहिले कुरा गरिरहेको विषय भनेको चाहिँ बेसिकल्ली मजदुरहरूको एउटा स्वास्थ्यको कुरा थियो। र मैले आफ्नो अब्जर्भेसनमा पनि त्यो जति पनि वरिपरि यातायात व्यवसायसँग सम्बन्धित मान्छेहरू भेट्छु र धेरै जसो त्यो रक्सीको पनि धेरै ठुलो समस्या देख्छु कि भीम सर आउनुभयो। यो अल्कोहलिजम जुन एडिक्सनको कुरा चाहिँ इट्स अ ह्युज प्रब्लम। यो पब्लिक हेल्थको समस्या निकै ठुलो छ भित्र। हामीले यो क्षेत्रलाई नै उपेक्षा गर्दा त्यो क्षेत्रभित्रका व्यक्तिगत मान्छेहरूको समस्याहरूलाई त्यो नदेख्न, नबुझ्न खोजेको हो जस्तो लाग्छ होइन। हामीले त्यो पार्टलाई त अझ बढी कम्प्लेक्स, अझ जटिल बनाइराखेको छ कि भन्ने मेरो अनुमान है अहिले। एकदमै यहाँले भन्नुभयो जस्तै यो लकडाउनको कारणले स्वास्थ्यमा पर्ने मानसिक स्वास्थ्यदेखि लिएर अन्य स्वास्थ्यमा पर्ने कुरा मैले यहाँलाई के कुराहरू इङ्गितै गरेँ। किनभने हामीले यदि स्टडी गर्ने हो भने यातायात क्षेत्रमा ठुलो भोल्युम भेट्न सकिन्छ, किनभने यसले पारेका मानसिक असरको उदाहरण धेरै भेट्न सकिन्छ। र यो स्वास्थ्य मन्त्रालयलाई त्यहाँ काम दिउँ न सर, स्वास्थ्य मन्त्रालयलाई यो, किनभने बिमा जस्तै इम्पोर्टेन्ट कुरा हो होइन। त्यहाँ आउँछन् नि, त्यहाँ हाम्रो त्यो के भन्छ के अरे तालुकदार मन्त्रालय भन्ने आउँछ है भाषा। यसलाई चाहिँ तालुकदार मन्त्रालयलाई चाहिँ यो श्रमिकहरूको स्वास्थ्यको स्टडी गर भनेर लाऊँ न। एउटा कुरो यो मैले एउटा यो मैले पेन्डेमिकको कुरा गरेँ होइन। अर्को चाहिँ अन्य कुराको, अन्य समयको स्वास्थ्यको कुराकानी गर्ने हो भने पनि अघि यहाँले भन्दै गरेको मैले
सुने त्यो बेलामा अलिकति यो डिस्कनेक्ट पनि भएको थियो। हाम्रो क्षेत्रमा अलिकति अल्कोहोलिजमको कुरा गर्नुभयो होइन, जीवनशैलीको कुरा गर्नुभयो। म आफै पनि अहिले म तपाईँहरूसँग गफ गर्दैछु, म यो अहिले चाहिँ यातायात मजदुरको नेता, यातायात मजदुरहरूको चाहिँ अध्यक्ष, तर म पनि कुनै समय गाडीमा खलासी काम गरेर ढोका ठटाएर त्यही पेसा गरेर म यो ठाउँसम्म आएको। त्यसकारण त्यहाँको जीवनलाई हामीले स्टडी गर्दै जाँदा के पाउँछौँ भने त्यो जीवनशैली अत्यन्तै रुड खालको छ, त्यो जीवनशैली अत्यन्तै अव्यवस्थित छ। त्यही भएर हाम्रो सङ्गठनको तर्फबाट हामी म नेतृत्वमा आइसकेपछि हामीले 2टा अभियान चलाएका थियौँ। एउटा चाहिँ हेल्थसँग सम्बन्धित, अर्को दुर्घटना न्यूनीकरणसँग सम्बन्धित। एउटा चाहिँ दुर्घटना न्यूनीकरणलाई चाहिँ हाम्रो चाहिँ नि जनतालाई दिने अथवा भनौँ पब्लिकलाई दिने सेवासँग जोडेर म जिम्मेवार यातायात मजदुर भनेर हामीले अभियान चलाएका थियौँ होइन, एउटा त्यो थियो। अर्को चाहिँ यातायात श्रमिकहरूको स्वास्थ्यको अवस्थाको बारेमा उनीहरू कमसेकम यो दुर्घटनाको विषय चाहिँ स्वास्थ्यसँग पनि जोडिन्छ। त्यो हुनाले हामीले चाहिँ नि निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम यातायात श्रमिकका निमित्त भनेर गरेका थियौँ र त्यो चाहिँ 76 सालको वैशाखको 6 गतेबाट हामीले मेडिसिटी हस्पिटलसँग गऱ्यौँ, देशैभरि विभिन्न हस्पिटलसँग मिलेर गऱ्यौँ। काठमाडौँमा चाहिँ हामीले मेडिसिटीसँग मिलेर गरेका थियौँ र त्यसको पहिलो दिनको रिजल्ट म यहाँलाई सुनाउन चाहन्छु। हामीले यो ललितपुरको लगनखेलमा 76 सालको वैशाखको 6 र 7 गते गर्दा जम्मा हामीले 528 जनालाई हामीले चेक गरेका थियौँ यातायात श्रमिकलाई। त्यहाँ चेक गर्दाखेरि 528 मध्ये 58 जना यातायात श्रमिकको चाहिँ उच्च रक्तचाप थियो होइन। त्यसपछि 8 जना यातायात श्रमिकको मोतीबिन्दु रोग लागेको थियो भने त्यसमा 56 जना यातायात श्रमिकहरूमा चाहिँ नि सुगर लागेको थियो भनेपछि यो भोल्युम। अनि त्यो क्रम हामीले उपत्यकाभरि 9 ठाउँ गर्दाखेरि त्यो रिपोर्ट चाहिँ त्यहाँको हाम्रो डाक्टर पोषण नेउपाने भन्ने डाक्टर साहबले के भन्नुभयो भने यदि यो यातायात क्षेत्रमा चाहिँ तपाईहरुले यातायात श्रमिकहरूलाई स्वास्थ्यको बारेमा अवेर गराउनु भएन भने, यसरी चाहिँ सचेत गराउनु भएन भने अबको 10 वर्षपछि चाहिँ झन्डै यातायात श्रमिकहरूको चाहिँ 50% यातायात श्रमिक चाहिँ यो चाहिँ के भन्दाखेरि किडनीको प्रब्लम, त्यसभन्दा पछाडि हार्टको प्रब्लम, त्यसभन्दा पछाडि सुगरको प्रब्लम, त्यसभन्दा पछाडि चाहिँ नि यो प्रेसरको प्रब्लमहरू अत्यधिक हुन्छ। त्यो बेलामा न त्यो परिवार अथवा भनौँ यातायात श्रमिकको परिवारले त्यो उपचार गर्न सक्ने स्थिति बन्छ। हाम्रो क्षेत्र अत्यन्तै जोखिममा छ, स्वास्थ्यको हिसाबले अत्यन्तै जोखिममा छ र हाम्रो खानपान, जीवनशैली होइन, हाम्रो चाहिँ के भन्दाखेरि बाँच्ने हाम्रो कलाहरूलाई हामीले परिवर्तन गर्न जरुरी छ, हामीले चेन्ज गर्न जरुरी छ। र अब हामी नेतृत्वको हिसाबले अहिले आफूलाई म युथ नै भन्न चाहन्छु, रुचाउँछु पनि। जस्तो हामी जस्तो नेतृत्वले त्यो क्षेत्रलाई त्यो हिसाबले चाहिँ अवेर गर्दै त्यो वर्गको उत्थानका निमित्त, उनीहरूको जीवनशैली रूपान्तरणका निमित्त हामीले अभियान चलाउनु जरुरी छ। त्यही भएर अहिले हामीले चलाइ पनि रहेका छौँ र यो कन्टिन्युटी हुन्थ्यो। यही पेन्डेमिकको कारणले, यही कोभिड-19 को कारणले गर्दा यो रोकियो, नत्र यसलाई हामीले देशव्यापी रूपमा चलाइरहेका थियौँ। र हाम्रो अपेक्षा के थियो भन्दा कमसेकम 1 वर्षमा 40,000 चाहिँ यातायात श्रमिकलाई निःशुल्क परीक्षण, यो स्वास्थ्य परीक्षण पनि गराउने र दुर्घटना न्यूनीकरण सम्बन्धी अवेर पनि गराउने भन्ने हाम्रो अभियान थियो। र यसलाई हामी यो पेन्डेमिक पछि पनि, यो लकडाउन पछि हामी यसलाई कन्टिन्यू गर्ने हाम्रो योजना पनि छ। भनेपछि भीम सर अब इट्स एकदम भेरी इन्ट्रेस्टिङ। मलाई धेरै कुराहरू किनभने त्यो मलाई जान्न मन छ के, यो हाम्रो जुन खालको अब सेक्टरहरू जुन महत्त्वपूर्ण छन् तर ती चाहिँ सबैभन्दा उपेक्षित छन्। हाम्रो अर्थतन्त्रको एउटा मेरुदण्ड, एउटा स्वास्थ्यको लागि, सोसाइटीको भनौँ न एउटा सभ्यताको पनि त्यो एउटा मापदण्ड हो नि त त्यो ट्रान्सपोर्टेसन, यातायात भनेको त। अब यो यातायात क्षेत्र नै एउटा सभ्य र स्वस्थ बन्न सकेन भने न हामीले अब धेरै दुर्घटनाका कुराहरू, अब्युजका कुराहरू त्यहाँभित्रका, इभन त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूको एउटा गुणस्तरीय जीवनको त हामी कल्पनै गर्न सक्दैनौँ। यो भनेको त अल्टिमेटली एउटा समाज नै अस्वस्थ बन्ने हो नि त। यसलाई त्यो हिसाबमा चाहिँ अगाडि लङ टर्मको लागि लानुपर्छ। यसमा मैले अब भीम सरलाई एकदम शुभकामना दिन्छु। एकदम धेरै अब डिपली त्यो गहिराईबाट कुराहरू ल्याइदिनु भयो र बिचमा अलिकति डिस्टर्बेन्स भयो हामीलाई, अलिकति यो नेटले पनि आज यस्तै छ भनौँ न। अब हामी पनि यहाँ इन्टरनेटमा पनि ठगिराखेका छौँ, किनभने यो हामीले जतिलाई पैसा दिन्छौँ त्यसको 1/5 पनि हामीले पाइराखेको हुँदैनौँ। अब त्यो पनि यहाँ भन्ने ठाउँ छैन होइन, त्यो अब यो फेस गर्ने, पैसा तिर्ने कुरा हो। अब जाँदै सरलाई अब हामीले केही यो छलफलमा मिस गरेको कुनै कुरा हामीले यो चाहिँ आज उठाउनु पर्ने थियो भन्ने केही सोचिराखेको हुन्छ नि कहिलेकाहीँ। किनकि जनरली छलफल अब यो
यो ओपन भनौँ न फ्री खालको भयो कि यो अलि आनन्दले आफूलाई लागेको मनको कुरा गर्ने ठाउँ पनि बनाऊ मैले। यसमा सरलाई केही अब भन्ने कुराहरू केही छ सर? अन्तिममा यहाँले मौका दिनुभयो। मैले अन्तिममा भन्ने कुरा चाहिँ के हो भने यातायात क्षेत्र यो देशको रक्त सञ्चारको भूमिका निर्वाह गर्ने क्षेत्र हो र यो देशको अर्थतन्त्रको जग पनि हो। त्यसो हुनाले यसलाई मर्यादित पनि बनाउन जरुरी छ, यसलाई सभ्य पनि बनाउन जरुरी छ, यसलाई चाहिँ भरपर्दो पनि बनाउन जरुरी छ र यो सबै कुरा गर्नका निमित्त एउटा मात्रै अथवा भनौँ यातायात सेक्टरमा काम गर्ने यातायात श्रमिकहरूले मात्रै, यातायात क्षेत्रमा काम गर्ने यातायात व्यवसायले मात्रै सम्भव छैन। राज्यले यसको बारेमा कुनै योजना नबनाइरहेको अवस्थामा अब यसलाई साझा विषय बनाउन जरुरी छ, साझा छलफलको विषय बनाउन जरुरी छ र यो एउटा ट्रेन्ड, पुरानो ट्रेन्डबाट आयो नेपालको यातायात क्षेत्र। किनभने हामीले अघि मैले भने विक्रम सम्वत 1973 सालदेखि यता नेपालमा सवारी साधन भित्रेको इतिहास हेर्ने भने झन्डै 103-4 वर्ष भयो र 103-4 वर्षमा यसले संस्थागत एउटा चाहिँ आकार पनि ग्रहण गर्न सकेन, उद्योगको रूप पनि लिन सकेन र यसले सेवा क्षेत्र हो कि उद्योग क्षेत्र हो भन्ने अहिले विवाद कायमै छ। तर यो अपरिहार्य छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। यो व्यवस्थित हुन सकेन भने यो क्षेत्रमा काम गर्ने न श्रमिक व्यवस्थित हुन सक्छ, न श्रमिकहरू मर्यादित हुन सक्छ, न यस क्षेत्रमा लगानी गर्ने व्यवसायहरूको लगानी पनि सुरक्षित हुन सक्छ अथवा उनीहरूको चाहिँ इज्जत बढ्न सक्छ। त्यसकारण यो लगानी गर्ने र श्रमिकको मात्रै विषय होइन कि जनताको प्रत्यक्ष सेवासँग जोडिएको विषय भएको हुनाले अब यसलाई साझा विषय बनाएर, साझा छलफलको विषय बनाएर जानुपर्छ र हामीले त हाम्रो सङ्गठनको तर्फबाट त नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले त्यही भएर यो जुन पुरानो कन्टिन्युटी हो यसलाई भत्काउनु पर्छ र यो क्षेत्रमा नयाँ ढङ्गको चाहिँ एउटा चाहिँ के भन्दाखेरि इटा थप्ने काम गर्नुपर्छ र कमसेकम यो यातायात क्षेत्रलाई नेपालको जनताको सेवाको एउटा भरपर्दो एउटा आधार बनाउने र सँगसँगै यसलाई मर्यादित बनाउने र यो क्षेत्रमा काम गर्ने श्रमिकलाई पनि यो देशको चाहिँ एउटा सम्मानित नागरिक हो बनाउने भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ र यो काम गर्दै गर्दा यातायात श्रमिकहरूकै भावनाहरू राख्ने तपाईँहरूले एउटा अवसर दिनुभयो। यो जगर्नट माइन्डसेटलाई पनि म धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूको अत्यन्तै यो शीर्षक पनि राम्रो छ, के छ हालखबर भन्ने, र हाम्रो हालखबर अत्यन्तै नराम्रो छ, अत्यन्तै पीडादायी छ। यो पीडादायी हालखबर तपाईँहरूले जनताको बिचमा लाने एउटा अवसर पनि दिनुभयो। म सम्पूर्ण टिमलाई र विशेष गरिकन जगन्नाथ लामिछाने सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्, थ्याङ्क यू भीम सर। अब यो क्षेत्र मर्यादित बनोस्, सभ्य बनोस्, किनभने अहिले यो क्षेत्रमा अलिकति व्यवस्थित भएन भने फेरि पनि हामी दुर्घटनाका श्रृङ्खलाहरू देखिरहनु पर्ने हुन्छ। यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा, हाम्रो बाटोको क्षेत्रमा, इभन त्यो संरचनाको हिसाबमा धेरै लगानी आवश्यक छ। र मैले अस्ति हाम्रो सरोज सिटौला सरसँग र आज तपाईँसँग कुरा गर्दाखेरि यसमा धेरै ठुलो बहसको चाहिँ खाँचो देखेँ मैले। किनभने हामी यो कथनपत्रका गफ गरेर चाहिँ बसिरहेको हो कि जस्तो लाग्यो। हाम्रो राष्ट्रिय बहस चाहिँ यो धेरै महत्त्वपूर्ण विषय रहेछ र यसमा मैले आफूले सकेसम्म आफ्नो एउटा प्लेटफर्मबाट यसलाई यो पब्लिक डिबेटमा ल्याउने काम गर्छु। यो मेरो आफ्नो कमिटमेन्ट छ र बेसिकल्ली हेल्थ र वेलबिङको कुरामा म आफूलाई त्यसमा अलिकति इन्ट्रेस्ट राख्ने र काम गर्ने भएको हुँदा मैले आफूले केही कन्ट्रिब्युसन गर्न सक्ने ठाउँ छ। सरहरूले त्यसमा केही मेरो एक्सपर्टिज युजफुल हुन्छ भने मेन्टल हेल्थको बारेमा अवेरनेसको लागि जनचेतना जगाउने कुरामा म जहिले पनि सरहरूसँग उभिन चाहिँ तयार छु। र अहिलेको केसमा चाहिँ हाम्रो जुन मागहरू छन् र बेसिकल्ली गरी खानलाई अब देऊ भन्ने कुरा जुन छ त्यो चाहिँ वातावरण बनाउनु पर्छ र त्यसमा मेरो एउटा आग्रह के छ भने सर, यो डेटामा अलिकति चाहिँ काम गर्नु पर्यो। किनभने त्यो जहिले पनि इम्पोर्टेन्ट हुन्छ कि हाम्रो त्यो पब्लिक एडभोकेसीमा। मैले पनि 8-10 वर्ष चाहिँ बिचमा अब एक्टिभिजम भनेर, अब अहिले पनि म एक्टिभिस्ट नै हो। यो चाहिँ एक्टिभिजमकै प्लेटफर्म हो के छ हालखबर फेरि, किनभने यो कुनै एउटा ट्रेडिसनल टक सो पनि होइन। हामीले एजेन्डा सेट गर्ने हो, हाम्रो विकनेस स्ट्रेन्थलाई सेयर गर्ने, एकअर्कालाई हेल्प गर्ने हो र सोसाइटीलाई बेटर बनाउनलाई मद्दत गर्ने हो। त्यो हिसाबले त्यो अहिले पनि जुन हेल्थको बारेमा पनि सर्वे गर्न अब हेल्थ मिनिस्ट्रीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि पनि पुस गरौँ सर। दिस कुड बी न्यू एजेन्डा। यो चाहिँ नयाँ हुन सक्छ, तर यो कुरा नै सरहरूले उठाउनु पर्यो। र आज के छ हालखबर अलिकति लामो भयो, हामी 1 घन्टा नै कुरा गरियो र यो 1 घन्टा बहसको हिसाबले चाहिँ जुन आवश्यकताको हिसाबले त धेरै छोटो समय हो, तर एकै दिनको लागि जनरली यो लामो हुन्छ फेरि। यहाँहरू सबैलाई धन्यवाद र भीम सरलाई विशेष धन्यवाद। अनि अहिलेको अब फ्रन्ट लाइनमा हुनुहुन्छ
स्वास्थ्यको ख्याल गर्नु होला र यो Thank you. छिटै नै सुरक्षित रूपमा सार्वजनिक सवारी साधनहरू सडकमा गुडेको देख्न पाइयोस् र श्रमिकहरूको समस्याहरू नयाँ ढङ्गले एड्रेस गर्नु पर्यो भने त्यो मुद्दाहरू पनि अगाडि ल्याउनु होला। म चाहिँ आफूले कसरी त्यसलाई प्रमोट गर्नुपर्छ हेल्प गर्ने मेरो चाहिँ आफ्नो प्रतिबद्धता रहन्छ। हस्, आजलाई बिदा हुन्छु। हस्, गुड नाइट। धन्यवाद।